मित्रहरू नमस्कार। न्युज नलेजमा स्वागत छ। म करुण ढकाल। मित्रहरू, आज हामी गोर्खाली वीरहरूबारे कुरा गरौँ। हातमा खुकुरी लिएर युद्धभूमिमा गर्जिने ती गोर्खाली वीर जसको नाम सुनेर संसार थर्कमान हुन्छ र सम्मानमा शिर निहुराउँछ। विश्वले गोर्खाली वीर भनेर चिन्ने नेपाली सैनिक सन् 1814-15 भएको नेपाल अङ्ग्रेज युद्धमा देशको स्वाधीनता रक्षाका लागि अत्यन्त बहादुरीका साथ लडेका थिए। उनीहरूको वीरता र रणकौशल देखेर भारतमा शासन चलाइरहेका अङ्ग्रेज अधिकारीहरूले आफ्नो सेनामा गोर्खालीलाई पनि समावेश गर्ने सोच बनाए। तर देशभक्त नेपाली शत्रुको फौजमा भर्ती हुन जाने कुरै थिएन। त्यसैले सुरुमा अङ्ग्रेजले भगौडा नेपाली सिपाहीलाई प्रलोभन देखाएर आफ्नो फौजमा भर्ती गरे। सन् 1815मा 4650 भगौडे नेपाली जवानलाई भर्ती गरी अङ्ग्रेजहरूले 3 बटालियन खडा गरेको इतिहासविद हिरण्यलाल श्रेष्ठले उल्लेख गरेका छन्। अङ्ग्रेजहरूले 4औं बटालियनका रूपमा कुमाऊ बटालियन पनि खडा गरे। यो सँगै सुरु भयो ब्रिटिस भारतमा गोर्खा भर्ती। स्थापना कालपछिको करिब 30 वर्षसम्म भारत स्थित अङ्ग्रेज सेनामा रहेका गोर्खाली सैनिकले खासै ठुला लडाईँ लड्नु परेन। यस अवधिमा अङ्ग्रेजले उनीहरूलाई डाकाहरू विरुद्ध प्रयोग गरे। यसबीचमा सन् 1817को पिँडारीसँगको युद्ध, सन् 1817-18को मरहट्टासँगको युद्ध र सन् 1825-26मा भएको भरतपुरको घेराबन्दीमा अङ्ग्रेजहरूले गोर्खाली सेनालाई पनि सहयोगका रूपमा प्रयोग गरेका थिए। गोर्खा बटालियनका जवानहरूको अधिकतम प्रयोग सन् 1845देखि 1846सम्म भएको पहिलो अङ्ग्रेज सिख युद्धदेखि सुरु भयो। त्यस युद्धमा ब्रिटिस गोर्खाले अङ्ग्रेजका पक्षमा बहादुरीपूर्वक लडेका थिए। त्यस्तै 1848-49मा चलेको दोस्रो अङ्ग्रेज सिख युद्धमा पनि गोर्खाली फौजले भाग लिएको थियो। सुरुमा नेपाल सरकार गोर्खा भर्तीप्रति उत्साहित थिएन। कोत पर्व मार्फत उदाएका जङ्गबहादुर भारतमा अङ्ग्रेज विरुद्ध भएको सिपाही विद्रोह दबाउन आफै सेना लिएर लखनऊ पुगे। सन् 1857मा भएको सिपाही विद्रोह दबाउन गोर्खालीले गरेको सहयोग देखेर अङ्ग्रेजहरू गोर्खा बटालियन कायमै राख्ने र गोर्खा भर्ती अरू विस्तार गर्ने निर्णयमा पुगे। सन् 1914भन्दा अघि गोर्खाली जवानहरूले बजरिस्तान, असम, चीन र अन्य केही क्षेत्रहरूमा सानोतिनो मुठभेडमा मात्र संलग्न हुनु परेको थियो। सन् 1914देखि 1918सम्म चलेको पहिलो विश्वयुद्धमा भने गोर्खालीहरू विश्वका प्रमुख युद्ध मोर्चाहरूमा लड्न पुगे। प्रधानमन्त्री चन्द्र शमशेर राणाले विशेष महत्त्वका साथ त्यसबेला गोर्खा भर्तीलाई प्रोत्साहित गरेका थिए। उनका लागि नेपाली जवानलाई गोर्खा भर्तीमा पठाउनु अकुत सम्पत्ति कमाउने अवसर थियो। अङ्ग्रेजले गोर्खा सिपाही भर्ती बापत नेपाल सरकारलाई रोयल्टी बुझाउँथे। यो रकम चन्द्र शमशेरको व्यक्तिगत ढुकुटीमा जान्थ्यो। अर्कोतिर तातो रगत भएको युवा जमातलाई विदेशी सेनामा पठाउँदा देशमा राणा शासनको विरोध गर्ने पनि हुँदैनथे। त्यसैले पनि राणाहरूले नेपाली युवालाई सकेसम्म गोर्खा भर्तीमा पठाउँथे। पहिलो विश्वयुद्धका क्रममा ब्रिटिस भारतीय सैनिक सेवामा प्रवेश गरेका 5,01,000 जवानमा 55,000भन्दा बढी नेपाली नागरिक थिए। यसका अतिरिक्त नेपाली जवानहरू बर्मा तथा असम मिलिट्री पुलिस बटालियनहरू, आर्मी वेटर कजर्स, लेबर कर्पस तथा अन्य यस्तै सङ्गठनमा भर्ती गरिएका थिए। सन् 1914सम्ममा 2 लाख नेपाली नागरिक भारत स्थित गोर्खा बटालियन र अन्य यस्तै प्रकारका सैनिक सङ्गठनमा समावेश भइसकेका थिए। द्वितीय विश्वयुद्धका बेला प्रधानमन्त्री जुद्ध शमशेर राणाले अङ्ग्रेजलाई अझै बढी सहयोग जुटाइदिए। सन् 1939देखि 1945सम्म भएको दोस्रो विश्वयुद्धको अवधिमा स्थायी गोर्खा बटालियन सङ्ख्या 20बाट 30 पुगेको थियो। त्यतिबेला अङ्ग्रेजले 1,10,000 नेपालीलाई भर्ती गरेका थिए। पहिलो विश्वयुद्धमा अङ्ग्रेज साम्राज्यका लागि युद्ध लडिदिने नेपालीको सङ्ख्या 2 लाख थियो। त्यस्तै दोस्रो विश्वयुद्धमा सबै गरी 2,50,000 नेपाली गोर्खा जवान अङ्ग्रेजका लागि एसिया, युरोप हुँदै उत्तर अफ्रिकासम्मका महत्त्वपूर्ण मोर्चाहरूमा लडेका थिए। त्यस युद्धमा वीरता देखाए बापत बेलायती सेनाको सर्वोच्च सम्मान भिक्टोरिया क्रसबाट 10 गोर्खा सैनिक सम्मानित भएका थिए। हालसम्म यो सम्मान 26 नेपाली गोर्खाले पाएका छन्। प्रथम र द्वितीय विश्वयुद्धमा गोर्खालीले प्रदर्शन गरेको युद्ध कुशलता र बलिदानबाट गोर्खालीहरू बहादुर मध्ये पनि सर्वश्रेष्ठ बहादुर, ब्रेवेस्ट एवं ब्रेभ भनेर कहलिए। तर युद्ध सकिएपछि धेरै गोर्खालीलाई खाली खुट्टा फर्काइयो। युद्धमा घाइते मध्ये हजारौं अपाङ्ग भई फर्किए। प्रथम विश्वयुद्धमा कम्तीमा 20,000 र दोस्रो विश्वयुद्धमा 32,000 गोर्खा सिपाहीले ज्यान गुमाएका थिए। अर्काको मुलुकका लागि गोर्खा सिपाहीले ज्यान गुमाउने क्रम अझै रोकिएको छैन। गोर्खा सैनिकको भागबण्डा
जब भारतबाट अङ्ग्रेज लखेटिनुपर्ने अवस्था आयो अनि गोर्खा सैनिकलाई के गर्ने भन्ने प्रश्न पनि सँगसँगै उठ्यो। गोर्खा सैनिक ब्रिटिस राज अन्तर्गत इन्डियामा कार्यरत थिए। सन् 1947मा भारत स्वतन्त्र भयो। अब अङ्ग्रेज नै भारतमा नरहने भएपछि गोर्खा सैनिक एउटा प्रश्न बनेर खडा भयो। यही प्रश्नको उत्तर खोज्न 7 नोभेम्बर सन् 1947का दिन इन्डिया, बेलायत र नेपाल बीच त्रिपक्षीय सन्धि भयो। पहिलो तथा दोस्रो विश्वयुद्धका बेला अङ्ग्रेजहरूले थुप्रै सङ्ख्यामा नेपाली युवा आफ्नो सेनामा भर्ती गरेको भए पनि स्थायी रूपमा जम्मा 10 रेजिमेन्ट र 2 बटालियन गोर्खा सैनिक राखेका थिए। त्रिपक्षीय सन्धिले गोर्खा सैनिकको बाँडफाँड गर्यो, जसअनुसार 4 रेजिमेन्ट ब्रिटेन जाने र 6 रेजिमेन्ट भारतमै बस्ने तय भयो। त्यसअनुसार दोस्रो, छैटौँ, 7औं र 10औं रेजिमेन्ट्स ब्रिटेन गयो भने पहिलो, तेस्रो, चौथो, 5औं, 8औं र 9औं रेजिमेन्ट्स भारतमै बस्यो। पछि भारतले यसमा अर्को एउटा थपेर 11औं गोर्खा रेजिमेन्ट्स पनि बनायो। हाल कुन देशमा कति छन् गोर्खा सैनिक? हाल इन्डियन आर्मीमा 32,000 गोर्खा सैनिक कार्यरत छन्। त्यस्तै ब्रिटिस आर्मीमा 3500 जति र सिङ्गापुरमा 2000 जति गोर्खा सैनिक कार्यरत छन्। पछिल्लो समय बेलायत तथा इन्डिया दुवै देशले गोर्खा भर्तीमा कटौती गर्दै ल्याएका छन्। दुवै देशले पूर्व गोर्खा सैनिकले चाहेको खण्डमा आवासीय सुविधाको व्यवस्था पनि मिलाएका छन्। बेलायतमा कार्यरत गोर्खा सैनिकले चाहेमा बेलायतमै बसोबास गर्न पाउँछन्। भारतमा पनि त्यहाँ कार्यरत कतिपय गोर्खा सैनिक अवकाशपछि नेपाल नफर्की त्यतै बसोबास गर्दै आएका छन्। यता नेपालमा भने गोर्खा भर्तीले नेपाल र नेपालीको स्वाभिमानमा धक्का लगाउने काम गरेको भन्दै बेला बेलामा विरोध पनि हुँदै आएको छ। अहिलेको समयमा एक देशको जनशक्ति अर्को देशको रक्षाका लागि लड्नु न्यायसङ्गत नभएको तर्क बेला बेलामा सुन्न पाइन्छ। खास गरी कम्युनिस्ट तबकाबाट गोर्खा भर्ती बन्द हुनुपर्ने माग बेला बेलामा उठ्ने गर्छ, त्यो पनि सरकारमा नरहेका बेला। अनि केही समयमै पानीको फोका चाहिँ सामसुम हुने गर्छ। नेपाली युवा भने सके ब्रिटिस आर्मीमा, नसके इन्डियन आर्मीमा भए पनि भर्ती हुने सपना देखेर डोकामा ढुङ्गा बोकी बिहान बिहान उकालो चढ्दै गरेका भेटिन्छन्। तर साँच्चै के नेपाली युवा यसरी अर्काको देशको सीमा रक्षाका लागि विदेशी सेनामा भर्ती हुनु ठिक हो त? तपाईँलाई के लाग्छ? आफ्नो धारणा कमेन्टमा उल्लेख गर्नुहोस् है। मित्रहरू, हामी यो श्रृङ्खलाको अन्तिममा आइपुग्यौँ। भिडियो हेर्न साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एउटा कुरा भनिहालौँ, तपाईँको एक लाइक र एक सेयर हाम्रा लागि अमूल्य सहयोग हुनेछ, जसले अझै धेरै ज्ञानवर्धक सामग्री तपाईँसम्म ल्याइपुर्याउन उत्साह थप्नेछ।